तिमी यहीँ पो छौ? किन यस्तो डङ्गर पर्दो आउनु भएको नि? आज कम्पनीले हेर त यहाँ 30,000 चेक दिएछ मलाई। यसपालिको ऋणको किस्ता पनि यसैबाट तिर्नुपर्छ, अनि त्यसपछि एक महिना आराम हुन्छ। बुवा बुवा, ए मेरो छोरा पनि आएछ, मलाई ल्यापटप चाहियो क्या। हेर त छोरा, आज मलाई अफिसले के दियो? ए नै क्या, मैले तपाईँलाई कहिलेदेखि भनेको मलाई ल्यापटप चाहिन्छ भनेर। अनि तँसँग मोबाइल छ त? ए ल्यापटपले गर्ने काम मोबाइलले गर्दैन नि त, फेरि त्यही माथि अनलाइन क्लास भयो भने झन् कस्तो झ्याउ हुन्छ। ए हो र, कति जतिसम्ममा आउँछु होला त? त्यस्तै 40-50 हजारसम्ममा आउँछु होला। अलि धेरै नै महँगो भएन र यो? आजकल सबै ल्यापटप त्यतिसम्ममै आउँछ, त्यही माथि नयाँ फिचर्स छ अनि नयाँ टेक्नोलोजीहरू छ, त्यसमाथि पनि मैले तपाईँहरूलाई कहिलेदेखि भनेको। यत्रो महँगो किन पऱ्यो नि तँलाई आवश्यकता? किन कराउँछौ छोरालाई? आवश्यकता पऱ्यो होला त, माग्दैछ त। त जा छोरा जा, त चिन्ता नगर, म मिलाउँला ल। जा जा। थ्याङ्क्यु बुवा, थ्याङ्क्यु। ओए बुवाले हुनुहुन्छ भनिसक्नु भयो। के को आवश्यकता थियो अरे यत्रो महँगो ल्यापटप त्यसलाई? आवश्यकता त छैन नि, तर के गर्नु, तिनीहरू माग्न सक्ने भनेकै हामीसँग त हो। मेरो बुवालाई एकदमै चुरोट खाने बानी थियो, अनि आमालाई सधैँ झुट बोलेर चुरोट खाने न्युमा बजार जानुहुन्थ्यो। म पनि सानै थिएँ, अनि बुवासँगलाई जिद्दी गर्दै बुवाको पछि पछि जान्थेँ। म हरेकचोटि बुवासँग त्यो 5 रुपियाँ जाने बिस्कुट माग्थेँ, तर बुवा मलाई गाली गरेर हप्काएर हुँदैन भन्नुहुन्थ्यो। एक दिन मलाई साह्रै रिस उठेको थियो, अनि मैले बिस्कुट चोरेँ, पसलेले पनि देखेछ। अब म त सानै थिएँ, पसलेले मलाई केही त भनेन, तर पनि बुवालाई नमजाले भन्नुसम्म भन्यो त्यो पसलेले। त्यसपछि बुवा एक हप्तासम्म बजारै जानु भएन लाजले गर्दा। मैले पनि जिद्दी गर्न छोडिदिएँ बुवालाईसँग। अनि एक दिन बुवा अफिसबाट फर्किँदै हुनुहुन्थ्यो, फर्किँदै गर्दा उहाँको हातमा झन झनै टन्नै एउटा बिस्कुटको प्याकेट देखेँ मैले, अनि म छक्क परेँ। अनि मैले सोधेँ, बुवा यति धेरै बिस्कुट? अनि बुवाले भन्नुभयो, छोरा तैँले आफ्नो त जिद्दी छोड्न सक्छस् भने यो त झन् सानो चुरोट न हो। अनि चुरोटको पैसा जोडेर मेरो लागि त्यत्रो बिस्कुट किनेर लिएर आउनुभएछ। मेरो सानो यति इच्छा पुरा गर्नको निम्ति उहाँले त्यत्रो आफ्नो लागेको त्यत्रो ठुलो बानी छोडिदिनु भयो। भन्छ नि घाँटी हेरेर हार्निनुपर्छ भनेर, तर मेरो बुवाले कहिले त्यस्तो हुन दिनु भएन। म सपना देख्दै गएँ, त्यो सपना पुरा गर्दै जानुभयो मेरो बुवाले। उहाँले मेरो लागि त्यत्रो त्याग गर्नुभयो, यो त फेरि पनि बोनस न हो, फेरि आइहाल्छ नि। अनि ऋणको किस्ता चाहिँ के गर्ने नि? यसो सम्झौँ न, यस्तो कुनै बोनस आएकै थिएन भनेर भगवान्ले हात खुट्टा सधैँ राखेकै छन्। अब फेरि एक महिना मेहनतै गरौँला नि, के छ र? हुन्छ, मलाई यसको जिद्दीपनमा आफ्नो सानो बेलाको याद आइरहेछ। तर बिस्कुट अलि महँगो भएछ नि है? हो यार, आउनै पऱ्यो नि साथीको बर्थडे, अनि म नआएर हो त ला पऱ्यो गिफ्ट। अनि खोइ म्याक्सिम कहाँ गयो नि फेरि? अच्छा अच्छा, गिफ्ट त अच्छै ल्याएछस् त। खै आउँछु भन्दै थियो, आज फेरि बोकु मुख हेर्ने दिन, अनि आउनु लेटै हुन्छ भन्थ्यो क्या अरे, आउँदै होला नि। ल सिट हो र, आज बुवाको मुख हेर्ने दिन पो हो,
म चाहिँ फेरि बिहानै बिहानै आफ्नो स्वार्थको कुरा मात्र गरेर बसेछु यार सेट किन र के भयो के हुनु नि यार ल्यापटप चाहिरहेको थियो यार त्यसैले बुवालाई फेरि विस पनि नगरिकन सिधै ल्यापटपको कुरा गरेछु थुक्क म यार बुवाको मनमा के बित्यो होला यार अनि बाउलाई के गिफ्ट किनिस् त छैन नि यार थोरै पैसा थियो त्यो पनि तेरो गिफ्टको लागि खर्च गरिसकेँ यार हा तैँ त म र ला यो गिफ्ट आज मलाई होइन तेरो बाउलाई चाहिँ खाँचो छ जा बरु गिफ्ट दिएर बाउको मुख हेरेर माफी माग थ्याङ्क यू सो मच यार तैँले मेरो मन हल्का बनाइदिस् यार म अब एकछिनमा गएर बुवालाई भेटेर आइहाल्छु यार पार्टी सुरु गर्दै गर म तँ गएँ तँ आएँ है त ल जा तर साले भोलि चाहिँ फेरि मेरो गिफ्ट चाहिन्छ नि फेरि म त्यतिकै छोड्दिनँ नि स्योर या स्योर ल अहिले ल म गएँ ल एकछिनमा है त ल ल जा छिटो अनि मेरो तर्फबाट पनि बाउलाई ह्याप्पी फादर्स डे भन्दै है ल ल ल छोरा किन यस्तो हतारिँदै आएको बुवा मलाई माफ गरिदिनुहोस् आज बुवाको मुख हेर्ने दिन बुवा तर म तपाईँलाई विस पनि नगरिकन आफ्नो स्वार्थको कुरा मात्र गरेर हिँडेछु आइएम सरी बुवा त्यही यति सानो कुरामा हतारिँदै आएको त ल ल हेर अनुहार ल है यो हजुरको लागि ह्याप्पी फादर्स डे बुवा हजुर दुनियाँको सबैभन्दा बेस्ट बुवा हो आई लभ यु बुवा लभ यु टु मेरो छोरा ल ल जा रुवाउँछस् कि क्या हो साथीको बर्थडे छ केक नपुग्ला नि फेरि तँलाई ए हो त ल नमस्ते सबैजनालाई यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो खास गरी चाहिँ यो भिडियो चाहिँ मैले आजकलको युथहरूको निम्ति भनेर चाहिँ बनाएको आजकलको युथहरू चाहिँ कति जिद्दिछन् भन्ने कुराहरू छ आफ्नो स्वार्थ मात्र हेर्छन् बुवाहरूको सेक्रिफाइस भन्ने कुराहरू पनि हेर्नु जरुरी छ अनि त्यसैले हामी सबै युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो बुवाको केयर गरौँ बुवाले कति मिहिनेत गर्नुभएको छ अब हामीलाई चाहिँ लाग्न सक्छ कति समय चाहिँ बुवाले केही गर्नुभएको छैन तर बुवाले हाम्रो निम्ति भनेर कति सेक्रिफाइस गर्नुभएको छ त्यसैले चाहिँ आफ्नो बुवा आमाको चाहिँ एकदम मायाहरू चाहिँ बुझ्नुहोला यही भन्न चाहन्छु ढिलै भए पनि सबैजनालाई चाहिँ ह्याप्पी फादर्स डे भन्न चाहन्छु अहिलेसम्म चाहिँ भिडियो हेर्नुभएको छ भने चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ प्लिज अवश्य गरिदिनु होला है त ल त्यो दिनजेलसम्मको लागि चाहिँ किप सेफ है त ओके बाई अनि अर्को भिडियोमा भेट भइहाल्छ हस् त बाई.